नमस्कार। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा यहाँलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीले कानुनका विविध पक्षका विषयमा छलफल गर्ने गरेका छौँ। प्रत्येक 15 दिनमा प्रसारण हुने यस कार्यक्रममा आज हामीले अपराध पीडितका अधिकारका विषयमा छलफल गर्नेछौँ। नेपालको संविधानको मौलिक हकमै अपराध पीडितका हक सम्बन्धी व्यवस्था गरिएको छ। सोही अनुसार अपराध पीडित अधिकार संरक्षण ऐन समेत बनेको छ। यो ऐनको किन आवश्यकता पर्यो? अहिले ऐन कार्यान्वयनको अवस्था कस्तो छ? आज हामी यस विषयमा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ पीडित शास्त्री डाक्टर शङ्कर कुमार श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। तपाईँ यो अपराध पीडितका अधिकारका लागि लामो समयदेखि लड्दै आउनुभयो। करिब 2 दशकभन्दा लामो समय तपाईँको यसमा योगदान छ। 72 सालमा जारी भएको नेपालको संविधानमा अपराध पीडितका अधिकारलाई मौलिक हकमै राखियो र सोही अनुसार 2075 सालमा कानुन समेत बन्यो। यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ? धन्यवाद। सबभन्दा पहिलो कुरा त के छ भने संसारभरि एकपल्ट हेर्नुहोस्, अदालतहरू छन्। अदालत फौजदारी मुद्दा पर्छ। फौजदारी मुद्दा पर्दाखेरि त्यहाँ अपराध गर्ने र अपराधबाट पीडित हुने दुईटा पक्ष हुन्छ। संसारभरि कुरा गर्दैछु म। तर अपराध गर्ने भनिएको अभियुक्त वा शङ्कास्पद व्यक्ति वा कसुरदार ठहरेको व्यक्तिको हकमा संसारभरि मानवाधिकारको कुरा उठे, फौजदारी न्याय प्रणालीका कुरा उठे, अपराध शास्त्रका कुरा उठे। अहिले तपाईँ ल कलेजमा घुम्नु जानुभयो भने ठुल्ठुला बिल्डिङ, संसारका ठुल्ठुला बिल्डिङको 2-3वटा कोठा त अपराधसित सम्बन्धित अपराध शास्त्र, अपराध न्याय प्रणाली, फौजदारी न्याय प्रणाली, मानव किताबबाट टन्न पाइन्छ। तर त्यही अर्को सिक्कामा रहेको अपराधबाट परिणाम भोग्ने पीडितको हकमा किन हामी मौन बस्यौँ त? के उहाँको न्याय पाउने हक छैन? के उहाँको मानवाधिकार हुँदैन? चेलीहरू बलात्कृत हुनुहुन्छ, व्यक्ति भेटियो भने ठहरला वा मुद्दा चल्ला ठहरिएला, ज्यान मारिएला, बेचिएलान्, चेलीबेटीहरू हत्या हुन्छन् कति। त अभियुक्तको हकमा चाहिँ राज्य संवेदनशील भएर अनुसन्धान पनि गर्ने, भेटिएछ भने प्रमाणहरू भेट्यो भने पक्राउ गर्ने, थुन्ने, ठहर्ने जे पनि होला। तर त्यो सबै अपराधबाट जो व्यक्ति पीडित हुन्छ उसको हकमा किन सुनवाई नगर्ने? हो, यही पीडाले चाहिँ मलाई छुयो। साँच्चै भन्ने हो भने तपाईँलाई एउटा म दृष्टान्त निवेदन गरौँ। एकजना 12 वर्षीय बालिकाको जाहेरीमा एउटा मुद्दा चल्यो। दसैँको अगाडि थियो। त्यसवखत घटस्थापनादेखि छुट्टी हुन्थ्यो। घटस्थापना एक दिन अगाडि सुनवाई भइरहेको थियो क्षेत्रीय अदालतमा। त्यसको लागि विशेष अदालत पनि गठन भएको थियो। तर 4:45 बजे मलाई के भनियो भने, शङ्करजी त्यहाँ विशेष अदालत बन्द नगर्नु भनिदिनुहोस् भन्यो। त्यसको अर्थ अभियुक्त तारिखमा छुट्दैछ भन्ने कुरा सङ्केत भयो। खैर, आफ्नो ठाउँमा छ, आदेश भयो, छुट्यो। मैले सोधेको प्रश्न के थाहा छ? अभियुक्त त तारिखमा छुट्यो, त्यो बच्चीको हकमा तपाईँहरूले के बोल्नुहुन्छ त? बच्ची घर त बोल्नु पर्यो नि त। जुन व्यक्ति एउटा घरेलु कामदार भएर बस्नुभएको थियो भनेपछि आर्थिक विपन्नता प्रमाणित छ, गाउँघरको हुनसक्छ, अशिक्षित हुनसक्छ, निरक्षर हुनसक्छ, त्यो पीडा भइसकेको व्यक्तिलाई के गर्ने त? हाम्रो न्याय प्रणाली मौन रह्यो। खैर, हामीले तत्काल केही व्यवस्था अनि तपाईँलाई चाहिँ अनि त्यही घटनाले अनि यो अपराध पीडितका अधिकार वकालत गर्न प्रेरित गरेको हो या त्योभन्दा होइन? त्योभन्दा अगाडि पनि मेरो त केही पुर्खली पेसा नै, पुर्खली पद नै मैले जागिरे हो, अदालतै हो। बाउबाजेबाट पनि मैले सिक्दै आएको, बुझ्दै आएको। तर मलाई पहिलोपटक घट्यो घटना त्यो। पछि म जागिर खाएपछि मैले प्रत्येक आफै स्वयं पनि न्याय सम्पादन गर्ने ठाउँमा पुग्दाखेरि पनि मैले अपराधका पीडितहरूको संवेदनशीलतालाई बुझ्ने धेरै कोसिस गरेँ। यतिसम्म कि अपराधका पीडितलाई सम्बोधन गर्न नसक्ने अवस्थामा कसुरदारलाई ठहराएर मात्र उसले के पाउँछ भन्ने खालका प्रश्नावली पनि मैले राखेँ। पछि मैले चाहेर सरकारी वकिल बन्न चाहेँ ताकि त्यहाँबाट सुनवाई हुन्छ कि भने त्यहाँ पनि मुद्दा फिर्ता जस्तो कुरामा त्यहाँ सही गर्नुपर्ने भयो। पछि राष्ट्रिय मानव अधिकार आयोगमा पनि म गएँ ताकि मैले पीडितलाई, अपराधका पीडितलाई केही गर्न सक्छु भन्ने कुराको भावना लिएर गएको थिएँ।
तर त्यहाँ चाहिँ 1948 को मानव अधिकार सम्बन्धी घोषणापत्रबाट मात्र निर्देशित भएको पाएँ। किनभने अपराधका पीडितको हकको लागि त कुनै मानव अधिकार निर्माण भएको छैन। 1985 मा बेसिक डिक्लेरेसन अफ बेसिक प्रिन्सिपल अफ जस्टिस फर भिक्टिम्स अफ क्राइम एन्ड एब्युज अफ पावर भन्ने बन्यो, तर त्यो 1948 को मानव अधिकार सम्बन्धी घोषणापत्रको दङदङीको रूप आयो। हो, यसमा नेपालले केही गर्नुपर्छ भनेर हामीले पहल गर्यौँ। तर अब यो 2072 सालको संविधानको मौलिक हकमै यो लेखियो अपराध पीडितका अधिकार भनेर, र यसलाई चाहिँ यो संविधानमै लेखिएको थियो नेपाल चाहिँ पहिलो मुलुक भनेर पनि भनिन्छ। म यहाँ मार्फतै के निवेदन गरौँ भने नेपाल टेलिभिजन मार्फत नेपालका समस्त नेपालीलाई म बधाई दिन चाहन्छु। विश्वको संवैधानिक इतिहासमा अपराध पीडितको हकलाई मौलिक अधिकारमा प्रत्याभूत गर्ने आजको मितिसम्मको एक्लो र पहिलो देश नेपाल हो। त्यसैले म समस्त नेपाललाई सबभन्दा पहिला म बधाई दिन चाहन्छु। अनि म यहाँलाई निवेदन गर्दै थिएँ, त्यसपछि हामीले देख्दै आयौँ कि पीडितहरूको हकमा कुनै पनि सुनवाई भएन। पीडितहरूको हकमा मानवाधिकारको परिभाषा र व्याख्या भएन। यही लबिङ गर्दा गर्दा अन्तिममा गएर संविधान सभामा पुग्यो। संविधान सभामा पनि यहाँलाई मैले निवेदन गरौँ, स्रोत व्यक्तिको रूपमा म नै आमन्त्रित थिएँ। 1.5 घण्टा उहाँहरूसँग स्रोत व्यक्तिको रूपमा छलफल गरेँ, उहाँहरूको जिज्ञासा समाधान गरेँ। त्यहाँ 8-9वटा मैले बुँदाहरू दिएको थिएँ, दफाहरू उपधाराहरूमा राखिनुपर्ने, तर अहिले 2टा उपधारामा 3टा अधिकार राखिएको छ। तर पनि म यति प्रफुल्लित छु, यति आह्लादित छु कि नेपालले विश्वलाई एउटा नमुना देखायो। अब संसारभरि कसैले पनि अपराध पीडितको हकमा केही बोल्न चाहन्छ भने नेपालको संविधानको साभार गर्नुपर्छ। जस्तै यहाँलाई निवेदन गरौँ, अमेरिकाको पेन्सिल्भेनिया राज्यमा यही नोभेम्बर 5 तारिकमा चुनाव हुँदैछ। त्यहाँ मार्सिज ल अन्तर्गत संविधान संशोधन गरेर अपराधका पीडितलाई हकहरू दिनुपर्छ भनेर 9वटा हकहरू प्रस्तावित गरिएका छन् निर्वाचन मार्फत, कि यो हक प्रमाणित गर्न हामीलाई जिताउनुहोस् भन्ने भएको छ। यसरी अब प्रभाव त महसुस गरिएको रहेछ नि। होइन, यो किन यो अहिले यो पछिल्लो समय नेपालमा पनि केही समय अगाडिसम्म यो अपराध पीडितका अधिकार व्यवस्था गरिएको थिएन, र यो चाहिँ अदालतबाट पनि कुनै उनीहरूलाई न्याय नदिने गरेको यहाँले भनिहाल्नुभयो। अहिले यो पछिल्लो समयमा आएर अपराध पीडितका अधिकारका विषयमा किन यति धेरै चर्चा भयो? कि यो पहिलाको राज्य व्यवस्थाले चाहिँ यसको महसुस नगरेको हो? राज्य व्यवस्थामा संसारले, विश्वले अपराधका पीडितलाई मान्छे नै मानेन, उसको पीडाको एक्नोलेजै गरेन विश्वले। नेपाल जस्तो सानो देशले गरिहाल्छ भन्ने कुराको परिकल्पना गर्न त गाह्रो थियो। तर म संविधान सभाका ती महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। सबै दफाहरू त राख्नु भएन, तर जति राख्नुभयो उहाँहरूको योगदानलाई म स्यालुट गर्छु। किनभने उहाँहरू तत्काल अलमला हुनुहुन्थ्यो, संसारमा कोही छैन शङ्करजी, यो कसरी राख्ने उहाँहरूलाई सम्झाउन मलाई धेरै मेहनत गर्नु परेको थियो। तर नेपालका ती सभासदज्यूहरूले पछि महसुस गर्नुभयो। उहाँहरूलाई मैले निवेदन गरेँ, आफ्नो घरको चेलीबेटी बलात्कृत भएको परिकल्पना गर्नुहोस्, आफ्नो घरको चेलीबेटी बेचिनु भएको परिकल्पना गर्नुहोस्, आफ्नो आफन्त र आफ्नो वरिपरि हत्या भएको परिकल्पना गर्नुहोस्, अपराधको परिकल्पना गर्नुहोस् र पीडा महसुस गर्नुहोस् न। अनि पीडा महसुस भएपछि तपाईँहरूलाई बाध्य हुनेछ, ओ यो त हो रहेछ त। अब यो अधिकारको व्यवस्था त गरियो, त्यो सोही अनुसार कानुन पनि बनेर आयो, तर खास यो अपराध पीडित भन्नाले एउटा यो शब्द नै अलिकति नबुझ्ने हो कि भन्ने पनि लाग्छ कतिपयलाई। यो खास यहाँले भनिदिनुहोस् न, अपराध पीडित भनेको चाहिँ कस्ता व्यक्तिलाई बुझिन्छ? सही कुरा गर्नुभयो। यो हामीले यति मात्र भन्यौँ कि अहिले चाहिँ हाम्रो कानुनी प्रणालीमा दुनियाँवादी भएर चल्ने एउटा फौजदारी मुद्दा हुन्छ, सरकारवादी भएर चल्ने अर्को फौजदारी मुद्दा हुन्छ। सरकारवादी भएर किन चल्यो भन्ने प्रश्न उठ्ला। पहिला यसको सामान्य पहिला निवेदन गरौँ, अपराध व्यक्ति विरुद्ध घट्छ। बलात्कृत एकजना चेली हुन्छ, बेचिनुहुन्छ एउटा चेली, वा अरू कुनै रोजगारमा नेपाली कोही युवा बेचिएला, हत्या होला, एकजना हुन्छ। तर यसको परिणाम समाज र राज्यले भोग्छ। यसको संवेदनशील यति हुन्छ कि अपराधले चाहिँ समाजलाई नियन्त्रण गर्यो भने त्यहाँ शान्ति सुरक्षा हुँदैन। त्यसैले राज्यले के सोच्यो भने गम्भीर प्रकृतिको अपराधहरू जसको परिणाम राज्य र समाजले भोग्छ, त्यस्तो अवस्थामा त्यसको अनुसन्धान, अभियोजन
को दायित्व राज्यले लिनुपर्छ भनिकन सरकारवादी मुद्दाको सूचीकृत गरियो। हो, त्यो सरकारवादी सूचीकृत गरिएको मुद्दाको हकमा चाहिँ यो धारा 21 नेपालको संविधान 2072 को धारा 21 मा अपराध पीडितको हक भने प्रत्याभूत भएको हो। तर दुनियावादी मुद्दामा पनि अपराध त घटेको हुन्छ, तर त्यसको संवेदनशीलता चाहिँ व्यक्ति विरुद्ध घटेको र व्यक्तिले नै परिणाम भोग्ने भएको हुनाले त्यो चाहिँ दुनियावादी भयो। तर जसको परिणाम राज्य र समाजले भोग्छ त्यो चाहिँ सरकारवादी भयो। हो, त्यस्तो सरकारवादी हुने मुद्दाको अपराधबाट जो व्यक्ति पीडित बन्नुहुन्छ त्यस्ता चाहिँ अपराध पीडितको रूपमा हामीले सम्बोधन गरेका छौँ। अब यो अपराध पीडित हो या होइन भनेर छुट्याउने आधारहरू कस्ता हुन्छन्? सबभन्दा पहिलो कुरा त के छ भनेदेखि हाम्रो फौजदारी न्याय प्रणाली विश्वभरि चलेको एउटा फौजदारी न्याय प्रणालीमा चाहिँ पीडितले आफू पीडित भइरहेको वा हुनेवाला चिजको जाहेरी चाहिँ गर्नु पर्यो। अलिकति के यसमा काल्पनिक जाहेरी पनि हुन सक्छ? म निवेदन गर्दै हजुर, जाहेरी गर्नु पर्यो। जाहेरी गरेपछि अनुसन्धान गर्नु पर्यो। अब एउटा अनुसन्धान पद्धति चाहिँ तेस्रो मुलुकमा अलिकता दुःखदायी छ। जस्तै मैले यहाँ निवेदन गरौँ कि बलात्कार भएको जाहेरी पर्यो, बलात्कार भइरहेको जाहेरी पर्यो, घटनास्थलमा जानु पर्यो कि प्रहरी बन्दुक बोकेर जाने हो? होइन, होइन। प्रहरी के जानु पर्यो? चिकित्सक लिएर जानुपर्छ, मनोवैज्ञानिक परामर्श गर्ने मनोविद लिएर जानुपर्छ। किन जानुपर्छ? कि अपराधको पीडितको मन जित्नुपर्छ। वी हेभ टु विन द हार्ट्स अफ द भिक्टिम्स। अपराधको पीडितको मन जित्न सकेन भनेदेखि त उसले राज्यलाई सहयोग गर्दैन। राज्यलाई पीडितले सहयोग गरेन भनेदेखि त एउटा अभियुक्तलाई तपाईँ कसुरदारमा रूपान्तरण गर्न सक्नुहुन्न। त्यस कारणले अपराधको पीडितले चाहिँ आफू पीडित भएको वा उहाँको नजिकको व्यक्तिले वा कुनै पनि व्यक्तिले तत्काल सूचना गर्ने वा जाहेरी दिने हो। र त्यो जाहेरी तपाईँले शङ्का गर्नुभएको फेक पनि हुनसक्छ। किन फेक हुनसक्छ भने संसारमा यस्ता धेरै घटना पनि भएको छन्। कुनै व्यक्तिलाई फसाउनु पर्यो, कुनै व्यक्ति पदाधिकारी बन्नेवाला छन्। तपाईँलाई थाहा होला, अमेरिकाको एउटा होटलमा एकजना विश्व आर्थिक उसको ठुलो पदमा जाने व्यक्तिलाई एकजना महिलाले म चाहिँ उहाँले मलाई यौन दुर्व्यवहार गर्नुभयो भनेर भन्यो। उहाँ पदमा जान पाउनु भएन, कारबाही पर्यो। पछि उहाँ महिलाले मलाई 2 लाख रुपियाँ दिएर जाहेरी गराएको भन्यो। त यो फेक जाहेरी चाहिँ कहिलेकाहीँ कुनै व्यक्तिलाई मानमर्दन गर्नु पर्यो, राजनीतिबाट टाढा राख्नु पर्यो, समाजबाट बहिष्कृत गर्नु पर्यो वा आफ्नो कुनै रिस फेर्नु पर्यो, जसलाई तत्काल समात्न सकिन्छ, पक्राउ गर्न सकिन्छ, अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। त्यस्तो फेक दिन्छ। तर अहिलेको अपराध पीडित संरक्षण ऐन 2075ले त्यस्तो गरे ती व्यक्ति स्वयं दण्डित हुन्छ। अब यो पीडितलाई जुन चाहिँ क्षतिपूर्तिको कुरा पनि भनिएको छ, ऐनमा त एउटा व्यवस्था गरियो, तर उनीहरूलाई क्षतिपूर्ति कसरी दिने? पीडकले दिने या राज्यले दिने? के छ त्यसको व्यवस्था? सही प्रश्न गर्यो। यो चाहिँ सामान्य जिज्ञासा। जहाँ जान्छु म यो जिज्ञासा चाहिँ पाउँछु। किनभने सर्वसाधारणले जान्न चाहेको कुरा के भनेदेखि कार्यविधिमा सर्वसाधारणको त्यति चासो नहुन सक्ला। किनभने सचेतनाको अभाव होला, निरक्षरता होला वा न्यायमा उहाँको पहुँच नहोला। तर कोही व्यक्ति पीडित भइसकेपछि, कार्यविधिबाट सम्पन्न भएर न्याय सम्पादन भइसकेपछि उहाँको हकमा के त? उहाँले के पाउने त? म यहाँलाई निवेदन गरौँ, मलाई धेरै ठाउँमा प्रश्न गर्ने गर्छन्, यो मौलिक अधिकार आयो, अपराध पीडित संरक्षण आयो, पीडितले के पायो त? सामान्य प्रश्न धेरै ठाउँ गर्ने गरिन्छ। सबभन्दा पहिलो उत्तर त के भने अब पीडित सरोकारवाला भयो, स्टेक होल्डर भयो। अब अपराधका पीडितले मेरो यो मौलिक हक हनन भयो, कार्यान्वयन गरेन र ऐनले दिएको फल्ला अधिकार मेरो लागू गरेन, कार्यान्वयन, अब अदालतको ढोका गर्नु पाउने भयो। त्यसैले यो विश्वको पहिलो मैले निवेदन गरेको यो चाहिँ स्टेक होल्डरसिप हो। यो स्टेक होल्डरसिप लिइसकेपछि सबभन्दा पहिलो कुरा के भनेदेखि उहाँलाई अदालतमा सहज प्रवेशको अधिकार भयो। अब क्षतिपूर्ति किन भन्ने प्रश्न उठ्छ। क्षतिपूर्ति पनि सधैँ यस्तो प्रश्न उठ्छ कि हामीले अपराधलाई कुनै रकम दिएर त्यसको भर्ताल हुँदैन, वास्तवमा हुँदैन। खास गरी बलात्कृत हुनुभएको चेली, बेचिनु भएको चेलीको सत्तित्व कुनै पनि रकमको मात्राले भर्ताल हुँदैन। हत्या भएको व्यक्ति पुनर्जीवित हुनै सक्दैन।
अरू अपराधमा चाहिँ मान्छे भन्ने गर्छन् कि रिकम्पेन्सेट गर्न सक्छ, गरिहाला। जहाँ मुद्रा र पैसाको अर्थ हुन सक्छ त्यहाँ हुन सक्ला, तर अपराधको पीडितको निश्चित पीडित हुन सक्दैन कि निश्चित पीडितको क्षतिपूर्ति हुनै सक्दैन। तथापि हामीले उहाँलाई सामाजिक, पारिवारिक र आर्थिक स्थितिमा निरन्तरता आओस्, हिजोको राम्रो अवस्था छ भने त्यही अवस्थामा आओस् भन्ने अर्थ राखेर कम्तीमा आर्थिक क्षतिपूर्ति दिने गरेका छौँ। यो दुई प्रकारको छ। एउटा अन्तरिम क्षतिपूर्ति छ। अन्तरिम क्षतिपूर्ति भनेको कस्तो भने अपराध घट्ने साथ व्यक्ति निरीह हुन्छ कतिपय अवस्थामा, कहाँ उसको केही रहँदैन, व्यवहारै रहन्छ। यदि राज्यले त्यस वखत पीडितको आत्मविश्वास र आत्मबल बढाउने कोसिस गरिएन भने त्यस्तो व्यक्ति कसुरदारहरू, अभियुक्तहरूको, गलत व्यक्तिहरूको दबाव, प्रभाव र अभावले फेरि शिकार हुन्छ। त्यस कारण राज्यले उहाँहरूको मन बसेर जित्नुपर्छ। किनभने जित्नुपर्छ भने उहाँको सहयोगको कारणले मात्र एउटा अभियुक्त कसुरदारमा रूपान्तरण हुन्छ, उहाँको सहयोगले कारण। यद्यपि तेस्रो मुलुकमा चाहिँ भनिन्छ 60% बढी चाहिँ हामी कहाँ अपराधहरू अझै पनि लुकाइन्छ। सचेतनाको कारणले लुकाइन्छ, डरको कारणले लुकाइन्छ, कानुनको अनभिज्ञताले कारणले लुकाइन्छ, दबाव, प्रभाव, अभावको कारणले लुकाइन्छ। तर जाहेरी दिइसकेपछि तीनटा अवस्थामा तत्काल आवश्यक पर्ने औषध उपचार हुन सक्छ। जस्तै बलात्कार भयो, जिउ मास्ने बेच्ने भयो, कति अपराधहरू, हत्या भयो, कुटपिट भयो, तत्काल उपचार गर्नुपर्ने हुन्छ। एक। अनि तत्काल क्षतिपूर्ति हुनुपर्छ। जस्तै कुनै चिज क्षति भयो, घर आग लागि भइदियो, बस्ने कहाँ त, औषध उपचार भयो, क्षतिपूर्ति भयो, तत्काल राहत खान पनि त पर्यो नि त। त्यस्तो बेलामा त यो राज्यले नै के कोषको व्यवस्था गरेको छ उसलाई? हो, राज्यले नै अपराध पीडित संरक्षण कोष वा पीडित कोष भनेर ऐनले व्यवस्था गरिदिएको छ। त्यो कोष अन्तर्गत दिने हो। यसको चाहिँ पछि गएर अदालतबाट मुद्दा ठहरिसकेपछि यो चाहिँ रिइम्बर्स हुन्छ। हजुर, त्यो चाहिँ अभियुक्तबाट लिन्छ, कसुरदारबाट असुल गर्छ र त्यो रिइम्बर्स गर्छ। यो भयो अन्तरिम क्षतिपूर्तिको। यो अन्तरिम क्षतिपूर्तिमा एउटा भ्रम चाहिँ हामीले निवारण गर्नै पर्छ। मलाई केही न्यायाधीश साथीहरूले पनि यो चाहिँ भ्रम देख्नु, उहाँ साथीहरूलाई भ्रम देख्यो। एउटा चाहिँ अहिले मुल्की अपराध संहिता ऐनले के गरिदियो भनेदेखि अभियुक्तबाट यो अन्तरिम क्षतिपूर्ति लिएर पीडितलाई दिने र मुद्दा चाहिँ सफल भएन भने 60 दिनभित्र पीडितले क्षतिपूर्ति, अन्तरिम क्षतिपूर्ति फिर्ता दिने, अभियुक्तलाई फिर्ता दिने। मतलब गजब लाग्छ। यो चाहिँ पीडित के अरे विधिशास्त्रै विपरीत हो। अभियुक्तलाई कुनै आर्थिक र दण्डनीय दायित्व त दिनै मिल्दैन, ठहरेपछि दिने हो त। अनि फेरि ठहरिएन भनेदेखि त पीडितले त के हुन्छ त, औषध खर्च गरिसक्यो होला, राहतमा खर्च गरिसक्नुभयो होला, क्षतिपूर्ति कहीँ आवश्यक अनुसार खर्च गरिसक्नु होला, उहाँले कहाँ फिर्ता दिने? अनि के कैद जाने? त्यस कारणले त्यो व्यवस्था संशोधन गरियोस् भनेर हामीले प्रयास गरेका थियौँ। त्यो किन संशोधन भयो थाहा छैन, तर अपराध पीडित संरक्षण ऐन 2075 मा स्पष्ट लेखियो यो चाहिँ कोषबाट दिने हो। तर ठहरिसकेपछि यो चाहिँ कसुरदारबाट असुल गर्ने र बढी भएको क्षतिपूर्ति पीडितले पाउँछ र अन्तरिम क्षतिपूर्ति बाबतको फिर्ता पाउँछ। अब कसुरदारसँग यदि जति पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भनेर अदालतले ठहर गर्छ, त्यतिको जायज यथा सम्पत्ति रहेनछ भने त्यस्तो अवस्थामा के गर्छ? म निवेदन गर्छु, यहाँको अगाडिको जिज्ञासा बाँकी नै छ कि राज्यले दिने कि कसुरदारले दिने भने जिज्ञासा छ। त्यसमा चाहिँ कस्तो छ भने यो चाहिँ कसुरदारले नै दिने हो, त्यसमा विवादै छैन। तर के कसुरदार सक्षम हुन्छ भन्ने कुराको तपाईँ ग्यारेन्टी लिन सक्नुहुन्छ? सबै मुद्दामा अभियुक्त भेटिन्छ भन्ने ग्यारेन्टी दिन सक्नुहुन्छ? अपराध ठहरिन सक्छ, तर अपराध नठहरिन पनि सक्छ। पीडा प्रमाणित हुन सक्छ, पीडक प्रमाणित नहुन सक्छ। अनि के त राज्यले चाहिँ अभिभावकत्व ग्रहण नगर्ने त? यस्तोमा चाहिँ हामीले बनाएको, हाम्रो जारी भएको ऐनमा चाहिँ स्पष्ट व्यवस्था के गरिदिएको छ भने राज्य अभिभावक हो है। राज्य अभिभावक भएको हुनाले सबभन्दा पहिला राज्यले पीडितको अभिभावकत्व ग्रहण गर्नुपर्छ। त्यसको लागि चाहिँ सबभन्दा पहिला अभियुक्त अरू कसुरदारसँग छैन भने कोषबाट दिने हो। मुद्दा चल्यो, अपराध ठहरियो, पीडा प्रमाणित भयो, तर अभियुक्त कसुरदार प्रमाणित भएन, त पीडा त प्रमाणित छ नि त, कसुरदार पो प्रमाणित नभएको, त्यसमा पनि क्षतिपूर्ति पाउँछ।
त्यो चाहिँ कोषबाटै दिने भयो हो त्यो त्यसमा क्षतिपूर्ति। अनि अर्को चाहिँ मुद्दा चलिरहेछ, पीडा प्रमाणित भएको छ, मुद्दा फिर्ता लिइदियो राज्यले, त्यस्तो अवस्थामा पनि क्षतिपूर्ति पाउँछ। यो क्षतिपूर्ति दिने एउटा राम्रो प्रविधि चाहिँ त्यहाँ तयार भयो। तर एउटा चाहिँ मैले सार्वजनिक रूपमा निवेदन गर्नै पर्छ, सायद यहाँले पछाडि जिज्ञासा राख्नुहुन्थ्यो होला यसमा केही अभाव छ कि भनेर। अपराध भयो तर अभियुक्त भेटिएन, हजुर, अभियुक्त प्रमाणित भएन। एकान्त अवस्थामा हत्या हुनसक्छ, बलात्कार हुनसक्छ, अपरिचित व्यक्तिबाट बेचिन सक्छ, घर आगलागी हुनसक्छ, अपराध त घट्न सक्छ नि, तर अभियुक्त यकिन भएन भने के त अब जाहेरी मुद्दा नचल्ने त अहिलेको व्यवस्थाले अलिक साँगुरो गर्थ्यो। हामीले निवेदन गऱ्यौँ कि होइन, यो मुद्दामा पनि क्षतिपूर्ति प्रयोजनको लागि राज्यले अनुसन्धान गर्नै पर्छ र यो गरेर अदालतमा क्षतिपूर्ति प्रयोजनको प्रमाणीकरण गर्नलाई चाहिँ मुद्दा लानै पर्छ, अभियुक्त हुनैपर्छ भन्ने छैन। म 6 महिना अगाडिको एउटा घटना निवेदन गरौँ, राष्ट्रिय मानवाधिकार आयोग र सर्वोच्च अदालतको संयुक्त आयोजनामा एउटा कार्यक्रम भएको थियो। मैले त्यो दिन निवेदन गरेको थिएँ, यस्तो ल्याकुनाजहरू, अभावहरू चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले पहल गर्नु पर्यो, किनभने अपराधका पीडितको मानवाधिकारको समस्या कमी छ भनेदेखि त राष्ट्रिय मानवाधिकारले पहल गर्नु पर्यो भनिकन मैले निवेदन गरेको थिएँ। त्यस कारणले जुन अभाव छ त्यो कहीँ उहाँहरूले हेरिदिनु होला कि। अब यो अपराध पीडित सम्बद्ध मुद्दाका फैसलाहरू पनि भइसकेका छन् कतिपय। अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ कि अपराध पीडितहरूले चाहिँ न्याय पाएको छ या यही नै हाम्रो सन्दर्भमा अहिलेका लागि ठिक छ या यसमा चाहिँ केही सुधार गर्नुपर्ने केही देखिएको छ? सही प्रश्न हो। हेर्नुहोस्, अब हाम्रो नेपालमा चाहिँ जसले भने विश्वमा पहिलो पटक मौलिक अधिकारमा बनाउने देश भएको हुनाले हाम्रो देशमा पीडित मैत्री वातावरण चाहिँ भएको छ है, धेरै भएको छ। तपाईँलाई उदाहरण दिनु, म नेपाल प्रहरीको तालिम केन्द्रमा पनि स्रोत व्यक्तिको रूपमा जाने गरेका छु। जुन बखत बलात्कृत चेलीले क्षतिपूर्ति पाउने मुल्की ऐनमा व्यवस्था थियो तर नियम थिएन, निर्देशिका थिएन, दिग्दर्शन थिएन, केही थिएन, अनुसन्धान हुन्थ्यो, अभियोजन लाग्थ्यो, न्याय सम्पादन हुन्थ्यो, सक्थ्यो। तर नेपाल प्रहरीका साथीहरूलाई हामीले भन्यौँ कि होइन, ऐन नियम नभएको पनि तपाईँहरूले यसलाई कस्टमरी लको रूपमा डेभलप गर्नुहोस्, अभियुक्तबाट तपाईँहरूले सम्पत्ति रोक्का गर्नुहोस्, क्षतिपूर्ति माग गर्नुहोस्। हो, त्यो चाहिँ अब ट्रेन्ड बनिसक्यो एकदम। अब तपाईँले अदालतमा अनि सरकारी वकिल कार्यालय पनि त्यसरी नै संवेदनशील भइसकेको छ। सबभन्दा महत्त्वपूर्ण बढ्ने कुरा त महान्यायाधिवक्ता कार्यालयलाई फेरि एउटा हामीले सलाम गर्नुपर्ने हुन्छ। अघि मैले जुन ऐनमा व्यवस्था नभएको कारणले पीडितलाई समस्या परेको छ भनेको छु नि, त्यस्तो अवस्थामा चाहिँ राज्य चाहिँ सबै पीडितको अभिभावक हो भन्ने अर्थमा महान्यायाधिवक्ता कार्यालयले पहल गरेर क्षतिपूर्ति दिएको उदाहरण पनि हामी आइसक्यो। अब अदालतमा चाहिँ त यति संवेदनशीलता विकास भएको छ, अब त अपराधका पीडितको प्रसङ्ग उठेपछि क्षतिपूर्तिको संवेदनशीलता त कसैले पनि बिर्सनुहुन्न। यतिसम्म कि जुन बखत यो संविधानको धारा आएको थिएन, मौलिक अधिकार बनेको थिएन, त्यस बखत पनि अभियुक्त बालक रहेको तर विपन्न रहेको, पीडित प्रमाणित भएको अवस्थामा पनि राज्यबाट दिनुपर्छ भनिकन सबभन्दा पहिला इलाम जिल्ला अदालतबाट यसको थालनी भयो। राज्यबाट त्यस वखत 20,000 दिएको थियो। अब अहिले त ऐनले नै दियो। 3टा अवस्थामा अपराध पीडितलाई चाहिँ सक्षम अभियुक्त कसुरदार छैन भने राज्यले दिने, मुद्दा चल्यो कसुर ठहरिएन तर कसुर अपराध ठहरियो, पीडा ठहरियो पनि पाउने भयो, अर्को मुद्दा फिर्ताले पनि पाउने हो। अब यति संवेदनशीलता भयो कि अदालतले यसलाई संवेदनशीलताको आधारमा ठहराउँदै गएको छ। यतिसम्म गरेको छ अदालतले कि अभियुक्त यकिन होस् या नहोस्, राज्यले अपराधका पीडितलाई क्षतिपूर्ति दिनै पर्छ, पुनर्स्थापना गर्नै पर्छ भनिकन फैसला पनि गरिसकेको छ। हस्, धन्यवाद। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कानुनका कुरामा आज हामीले अपराध पीडितका अधिकारका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा कानुनका विविध पक्षका बारेमा छलफल गर्ने गरी उपस्थित हुनेछौँ। नमस्कार।